नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल श्रावण महिनाको 25 गते बिहीबार अधिक श्रावण कृष्ण पक्षको नवमी तिथि 7:51 सम्म नवमी तिथि रहने, उपरान्त दशमी तिथि रहने। सूर्य दक्षिणायन वर्षा ऋतु, चन्द्र राशि वृष रहेको छ। ईस्वी सम्वत 2023 अगस्त महिनाको 10 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:32 र सूर्यास्त साँझ 18:45। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। श्रावण महिना भगवान शिवको प्रिय महिना। श्रावणमा चोखोनितो भएर देवालयमा महादेवको दर्शन गरी व्रत बस्ने सनातन धर्मावलम्बीहरू बीच रहेको परापूर्व कालदेखिको आस्था र विश्वासको साथमा मनाउँदै आएको चलन। यस महिनामा भगवान शिवको व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास। काठमाडौँ उपत्यकामा थुप्रै महादेव मन्दिरहरू रहेको यस शिवालयहरूमा श्रावणे सोमबारका दिन विशेष घुइँचो लाग्ने। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिव उपासनाले विशेष मानिने। श्रावण महिनामा रुद्री नेपाली समाजमा लगाउने चलन। सत रुद्रीय वैदिक मन्त्र पाठ गरी शिवलिङ्गमा अभिषेक गर्नुलाई रुद्री भनिने। रुद्रीमा वैदिक मन्त्र उच्चारण सहित जलधाराले शिवको अभिषेक गरिने। धर्म, अर्थ, काम र मोक्ष यी 4 कुराको इच्छा गर्नेहरूले रुद्री पाठद्वारा आशुतोष भगवान रुद्रलाई प्रसन्न पार्न रुद्री लगाउने चलन। हिन्दू वैदिक धर्म, संस्कृति तथा परम्परा अनुसार अभिष्ट कामना पूर्णताको अपेक्षाका साथ भगवान शिवको पूजा आराधना र रुद्री पाठ लगाइने। धार्मिक आस्थाको धरोहर महाबु धाम पर्यटकीय पूर्वाधारमा अझै लगानी अभावमा उक्त स्थानमा पर्यटकीय गन्तव्यसम्म पुग्न निकै असहज भएको। महाबु धाम कालीकोटको मुख्य पर्यटकीय स्थल भएर पनि ओझेलमा पर्दै आस्थाको केन्द्र र मनमोहक दृश्यको अवलोकन गर्न त्यहाँ वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू गइरहेका। धेरै पर्यटकलाई आकर्षित गरिरहेको महाबु धाम धार्मिक पर्यटनका लागि पनि महत्त्वपूर्ण स्थल। महाबु धाम धार्मिक हिसाबले धेरै नै महत्त्व रहेको। पाटनको बीचमा ढुङ्गामाथि रहेको देवतालाई महाबु जगन्नाथ भन्ने गरिने। देशका 100 महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको सूचीमा महाबु धाम पनि समेटिएको र मानव अस्तित्वसँग प्रत्यक्ष सरोकार राख्ने प्रकृतिको महिमा उजागर गर्ने चित्र मूर्तिका साथ बोधिसत्व आर्ट ग्यालरीमा बृहत कला प्रदर्शनी सुरु। पृथ्वीमा जीवन सम्भव बनाउने तत्त्वहरू आगो, पानी, आकाश, भूमि र हावा, रुख बिरुवा लगायतका प्राकृतिक सम्पदाको पूजा गर्दै प्रकृति र मानव बीचको सह अस्तित्वलाई स्वीकार्ने परम्पराको मूल सन्देश बुझ्न प्रदर्शनीले मद्दत गर्ने विश्वास। सबै सनातनी कर्मलाई निरन्तरता दिइरहँदा नयाँ पुस्तालाई यसको महत्त्व पनि बुझाउँदै जानुपर्ने लक्ष्य यस प्रदर्शनीको रहेको। अब समाचार विस्तारमा। श्रावण महिना भगवान शिवको प्रिय महिना। श्रावणमा चोखोनितो भएर देवालयमा महादेव दर्शन गरी व्रत बस्ने सनातन धर्मावलम्बीहरू बीच रहेको परापूर्व कालदेखि आस्था र विश्वासका साथ मनाउँदै आएको चलन हो। काठमाडौँ उपत्यकामा थुप्रै महादेव मन्दिरहरू छन्। पशुपतिनाथ क्षेत्र पौराणिक ग्रन्थहरूमा पशुपतिनाथको ठूलो महिमा बताइएको छ। यसैगरी ललितपुरको कुम्बेश्वर सन्तानेश्वर महादेव, खोटाङ हलेसी महादेव, काठमाडौँको कोटेश्वर, महोत्तरीको जलेश्वर, म्याग्दीको गलेश्वर, धरानको पिण्डेश्वर, काभ्रेको धनेश्वर, सिन्धुपाल्चोकको 5 पोखरी, रसुवाको गोसाईकुण्ड, नुवाकोटको दुप्चेश्वर लगायतका शिवालयहरूमा श्रावणे सोमबारका दिन विशेष घुइँचो हुनेछ। केही वर्ष यता बोलबम यात्रा पनि चल्न थालिसकेको छ। श्रावण महिनामा महादेव दर्शन गर्न काठमाडौँ उपत्यका र वरिपरि नजिकैका स्थानहरूमा थुप्रै महादेवका मन्दिरहरू रहेका छन्। कागेश्वरी, अनन्तलिङ्गेश्वर, कैलाशनाथ, आशापुरेश्वर, तारकेश्वर, गोसाईनाथ, लड्केश्वर, भालेश्वर, डोलेश्वर,
गुप्तेश्वर, सन्तानेश्वर आदि रहेका छन्। यस महिनामा भगवान शिवको व्रत बसी शिवको पूजा आराधना गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास रहेको छ। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। एक रिपोर्ट। साउन महिना भगवान शिवको प्रिय महिना हो। साउनमा चोखुनितो भएर देवालयमा महादेवको दर्शन गरी व्रत बस्ने सनातन धर्मावलम्बीहरू बीच रहेको परापूर्वकालदेखि नै आस्था र विश्वासका साथमा मनाउँदै आएको चलन हो। काठमाडौँ उपत्यकामा थुप्रै महादेव मन्दिरहरू रहेका छन्। पशुपतिनाथ क्षेत्र पौराणिक ग्रन्थहरूमा पशुपतिनाथको ठूलो महिमा बताइएको छ। यसैगरी ललितपुरको कुम्भेश्वर, सन्तानेश्वर महादेव, खोटाङ खलेसी महादेव, काठमाडौँको कोटेश्वर, महोत्तरी जलेश्वर, म्याग्दीको गलेश्वर, धरानको पिण्डेश्वर, काभ्रेको धनेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, रसुवाको गोसाई कुण्ड, नुवाकोटको दुप्चेश्वर लगायतका शिवालयहरूमा साउनी सोमबारका दिन विशेष पूजा लाग्ने गर्छ। केही वर्ष यता बोलबम यात्रा पनि चल्ने गरेको छ। साउन महिनामा महादेवको दर्शन गर्न काठमाडौँ उपत्यका र वरिपरि नजिकैका स्थानहरूमा थुप्रै महादेवका मन्दिरहरू रहेका छन्। कागेश्वरी, अनन्तलिङ्गेश्वर, कैलाशनाथ, आशापुरेश्वर, तारकेश्वर, गोसाई थान, लड्केश्वर, फालेश्वर, डोलेश्वर, गुप्तेश्वर, सन्तानेश्वर आदि रहेका छन्। यस महिनामा भगवान शिवको व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास रहेको छ। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। साउन महिना नै शिवलाई बढी प्रिय लाग्नुको कारण यो महिनामा अधिक वर्षा हुन्छ, जसले शिवको विषदग्ध तापयुक्त शरीरमा शीतलता प्रदान गर्छ। यो महिनामा प्रकृतिले नै रुद्राभिषेक गर्छ। शिव पुराण अनुसार शिव स्वयं जल हुन्। भगवान शिवले सनत कुमारहरूलाई साउन महिनाको महिमा बताउने क्रममा भन्नु भएको छ, मेरा 3 आँखा मध्ये दाहिने आँखा सूर्य, बायाँ आँखा चन्द्रमा तथा बीचको आँखा अग्नि हुन्। हाम्रा महिनाहरूको नाम नक्षत्रका आधारमा राखिएको छ। साउन नक्षत्रको स्वामी चन्द्रमा हुन्। चन्द्रमा भगवान शिवको मस्तकमा शोभायमान छन्। जब सूर्य मिथुनबाट कर्कट राशिमा प्रवेश गरेर साउन महिना सुरु हुन्छ, तब सूर्य दक्षिणायन हुन्छन्। सूर्यको ताप कम तथा दिन छोटा हुन थाल्छन्। साथै सूर्यले ताप तथा चन्द्रमाले शीतलता प्रदान गर्छन्। यसकारण सूर्य कर्कट राशिमा आएपछि वर्षा हुन्छ र यसले शिवलाई प्रसन्न तुल्याउँछ। साउनी सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा छ। ज्योतिषी शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकोले यो दिनको शिवोपासना विशेष मानिन्छ। अझै त्यो महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। यस दिन आफू र आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु एवं विभिन्न कामना गर्दै व्रत बस्ने परम्परा छ। हस्ता नक्षत्रयुक्त सोमबारको व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएको प्रसङ्ग पुराणमा पाइन्छ। हिन्दू धर्ममा साउनलाई धर्म कर्मको महिना भनिन्छ। यो महिनामा व्रत, दान, पूजा पाठ आदि गर्दा धेरै गुणा बढी फल प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। पुराणहरूमा मुख्य 3 थरी व्रतको चर्चा पाइन्छ: साउने सोमबार, 16 सोमबार एवं सोम प्रदोष। सोमबारको व्रतविधि पनि अन्य व्रत जस्तै हुन्छ। यो व्रत सूर्योदयदेखि प्रारम्भ भएर तेस्रो प्रहरसम्म बसिन्छ। दिनको तेस्रो प्रहर अर्थात् करिब 3 बजेतिर शिवजीको पूजा गरी तथा श्रवण गर्नुपर्छ। व्रत गरेको दिन बेलुका एकपटक सात्विक भोजन ग्रहण गरिन्छ। यसरी व्रत बस्दा सारा समस्या समाधान हुने जनविश्वास रहिआएको छ। शिव वैदिक देवता हुन्। शिवको अर्थ कल्याण हो। विधिपूर्वक आराधना गर्दा उहाँ खुसी हुनुहुन्छ र मनोकामना पूर्ण गरिदिनुहुन्छ भन्ने विश्वास गरिन्छ। शिवको उपासना गर्ने परम्परा वैदिक कालदेखि नै चलेको मानिन्छ। वेदमा रुद्रको रूपमा शिवको उपासना गरिएको छ। शुक्ल यजुर्वेदको 16औं अध्यायमा रुद्रको विभिन्न वर्णन गरिएको छ। सुख प्रदान गर्ने, पाप नाश गर्ने र भक्तलाई कल्याण गर्ने रूपमा शिवको उपासना गरिएको छ। पौराणिक ग्रन्थहरूमा ब्रह्मालाई सृष्टि, विष्णुलाई रक्षा र शिवलाई संहारको देवता मानिएको छ। शिवलाई सम्पूर्ण देवताका पनि देवता अर्थात् देवादिदेव महादेव भनिएको छ। शिवको अर्थ कल्याण भएकोले विधिपूर्वक आराधना गर्दा उहाँ खुसी हुनुहुन्छ र मनोकामना पूर्ण गरिदिनुहुन्छ भन्ने विश्वास गरिन्छ। वेदमा रुद्रको रूपमा शिवको उपासना गरिएको छ।
शुक्ल यजुर्वेदमा सुख प्रदान गर्ने, पाप नाश गर्ने र भक्तलाई कल्याण गर्ने देवताको रूपमा शिवको उपासना गरिएको छ। श्रावण महिनामा रुद्री नेपाली समाजमा लगाउने चलन छ। रुद्री भनेको शतरुद्रीय वैदिक मन्त्र पाठ गरी शिवलिङ्गमा अभिषेक गर्नु हो। विशेष गरी श्रावणको सोमबार पारेर तथा त्यस दिन नजुरे साउनकै अन्य कुनै दिन ब्रह्म मुहूर्त ब्राह्मणहरूद्वारा रुद्रीभिषेक गराइन्छ। रुद्रीमा वैदिक मन्त्र उच्चारण सहित जलाधारले शिवको अभिषेक गरिन्छ। धर्म, अर्थ, काम र मोक्ष यी 4 कुराको इच्छा गर्नेहरूले रुद्री पाठद्वारा आशुतोष भगवान रुद्रलाई प्रसन्न पार्दछन्। रुद्र प्रसन्न हुनाले सम्पूर्ण इच्छा पूर्ण हुन्छन् भन्ने विश्वास गरिन्छ। हिन्दू वैदिक धर्म, संस्कृति तथा परम्परा अनुसार अभिष्ट कामना पूर्णताको अपेक्षाका साथ भगवान शिवको पूजा आराधना र रुद्री पाठ लगाइन्छ। ब्राह्मणबाट विधिपूर्वक रुद्री पाठ गराउने र अविच्छिन्न रूपले दुग्धधारा गर्नाले आराध्यदेव शङ्कर भगवान खुसी हुन्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। शिव पूजा जुनसुकै दिन गर्न सकिए तापनि रुद्राभिषेक भने जुराएको दिनमा गर्नुपर्दछ। रुद्राभिषेकका तिथि र पक्षका आधारमा जुराउने गरिन्छ। अभिष्ट कामना प्राप्तका लागि विद्वान, पवित्र, धूम्रपान, मद्यपानका लत नभएका र हिंसक व्यवहारबाट मुक्त भएको ब्राह्मणलाई पूजा गरी तिनकै ब्राह्मणको निर्देशन अनुसार पूजा तथा कथा श्रवण गर्न धार्मिक ग्रन्थहरूले निर्देशन गरेको छ। ब्राह्मणलाई टीका तथा वरण स्वरूप कपडा, द्रव्य तथा जनै सुपारी दिने वैदिक परम्परा चलिआएको छ। धार्मिक आस्थाको धरोहर महाबुधाम पर्यटकीय पूर्वाधारमा अझै लगानी अभाव भएको छ। यहाँ महाबुधाम कालीकोटको मुख्य पर्यटकीय स्थल हो। उक्त पर्यटकीय गन्तव्यसम्म पुग्न निकै असहज भएको छ। भरपर्दो सडक सञ्जाल र खान बस्नका लागि होटलहरू छैनन्। धामसम्म पुग्नलाई पर्यटकले निकै शास्ति खेप्नु पर्दछ। थुप्रै अप्ठ्यारा झेलेर भए तापनि धार्मिक आस्थाको केन्द्र र मनमोहक दृश्यको अवलोकन गर्न त्यहाँ वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटक पनि पुगिरहेका छन्। एक रिपोर्ट। धार्मिक आस्थाको धरोहर महाबुधाम पर्यटकीय पूर्वाधारमा लगानी गर्न नसक्दा पर्यटकीय गन्तव्यसम्म पुग्न निकै असहज भएको छ। महाबुधाम कालीकोटको मुख्य पर्यटकीय स्थल हो। महाभै गाउँपालिकामा पर्ने उक्त पर्यटकीय गन्तव्यसम्म पुग्न निकै असहज छ। भरपर्दो सडक सञ्जाल र खान बस्नका लागि होटलहरू छैनन्। धामसम्म पुग्नलाई पर्यटकले निकै शास्ति खेप्नुपर्छ। थुप्रै अप्ठ्याराहरू झेलेर भए पनि धार्मिक आस्थाको केन्द्र र मनमोहक दृश्यको अवलोकन गर्न त्यहाँ वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटक गइरहेका छन्। कालीकोट र दैलेखको सिमानामा रहेको धाममा आवागमनमा निकै शास्ति हुने गरेको छ। सोही अवस्थालाई मध्यनजर गर्दै पर्यटकको सहजताका लागि महाभै गाउँपालिकाले गत वर्षदेखि धामसम्म पुग्न मोटर बाटो निर्माणको काम थालेको छ। पर्यटकलाई आवागमन र आवासका लागि संरचना निर्माणको काम सुरु गरिएको गाउँपालिकाका अध्यक्षले बताउनु भएको छ। सडक विस्तार र होटलहरू सञ्चालनका काम थालिए पनि पालिकाको बजेटले मात्र पूर्वाधार निर्माण भने सम्भव नहुने उहाँले जानकारी दिनुभएको छ। पालिकामा थुप्रै ऐतिहासिक, पर्यटकीय र धार्मिक स्थलहरू रहे पनि प्रचार प्रसार र पूर्वाधारको अभावमा ओछेलमा परेको उहाँको भनाइ छ। महाभै गाउँपालिकासँग पर्यटकीय स्थलको विकास र प्रवर्धनका योजना भए पनि स्रोत साधन समेत हुँदा आवश्यक लगानी हुन सकेको छैन। महाबुधामका लागि पूर्वाधार निर्माण गर्न अहिले 3 तहकै सरकारले पहल थालेका छन्। पालिकाले गत वर्ष महाबुधाम सहित गाउँपालिकाभित्रका अन्य पर्यटकीय क्षेत्रको विकासका लागि 10 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। बजेट थोरै हुँदा अपेक्षित काम गर्न नसकिरहेको अध्यक्षले जानकारी दिनुभएको छ। उहाँका अनुसार पालिकाले चालु आर्थिक वर्षमा पनि पर्यटकीय क्षेत्रको प्रवर्धन तथा विकास शीर्षकमा 10 लाख रुपियाँ छुट्याइएको छ। गत वर्ष पालिकाको बजेटबाट शौचालय र पर्यटकका लागि टेन्ट निर्माण गरिएको थियो। अहिले 3वटै तहका सरकारको संयुक्त लगानीमा 5वटा आवास निर्माणको काम अघि बढाइएको छ। बेला बेलामा रङ फेर्ने भएकाले नै धेरै पर्यटकलाई आकर्षित गरिरहेको महाबुधाम धार्मिक पर्यटनका लागि पनि महत्त्वपूर्ण मानिन्छ। सुन्दर पाटनको बीचमा विशाल ढुङ्गा र त्यसमाथि शिवलिङ्गको मूर्ति अवस्थित रहेको छ। यहाँ हरेक वर्ष जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। दैलेख र कालीकोटका साथै देशका विभिन्न भागबाट यहाँ आउने धार्मिक पर्यटक यस महाबुधामको प्राकृतिक सौन्दर्यमा रमाउँदछन्।
महाबुधामलाई पछिल्लो समय कर्णाली प्रदेशको महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा लिइएको छ। महाबुबाट कर्णाली मात्र नभई प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका डाँडा काँडाहरू र बाँके, बर्दिया तथा कैलालीका समतल भूमिहरूको सजिलै अवलोकन गर्न सकिन्छ। रातिको समयमा भारतको नयाँ दिल्ली, लखनऊ र उत्तरतर्फ मुगल हिमाल लगायतका ठाउँ देख्न सकिन्छ। हिउँदमा बेला बेलामा पर्ने शताम्बी हिउँले ढाकिदिँदा महाबुधाममा बेग्लै आनन्दको अनुभूति गर्न सकिन्छ। विभिन्न जिल्लादेखि महाबु पाटनमा भैँसी, भेडा, बाख्रा चराउन आउने गोठालाहरूले पहिले बनाइएका ससाना गोठहरू पनि यहाँ रहेका छन्। महाबुधाम यहाँको धार्मिक हिसाबले धेरै नै महत्त्व छ। पाटनको बीचमा रहेको ढुङ्गामाथि रहेको देवतालाई महाबु जगन्नाथ भन्ने गरिन्छ। महाबु जगन्नाथलाई महादेवको प्रतीकको रूपमा लिइन्छ। जगन्नाथलाई प्रार्थना गरे आफ्नो मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। धाममा हरेक वर्ष जनवरी पूर्णिमाका अवसरमा मेला लाग्ने गर्दछ। उक्त समयमा भक्तजनको उल्लेख्य भिड हुने गर्दछ। यहाँको मुख्य चुनौती भनेको सडक तथा भक्तजनको लागि आवश्यक धर्मशालाहरूको अभाव नै हो, जसले गर्दा यहाँ आउने पर्यटक एवं भक्तजनहरूले शास्ति भोग्नु परिरहेको छ। सबै भौतिक पूर्वाधारको जोड गर्न सके यहाँ अत्याधिक संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन सकिन्छ। देशका 100 महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको सूचीमा महाबुधाम पनि समेटिएको छ। अहिले महाबु गाउँपालिकाले यहाँका भौतिक पूर्वाधार लगायतको विकासमा पहल थालेको छ। महाबुलाई पूर्ण रूपमा विकसित र महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउन करिब 4 अरब रुपैयाँ बराबरको रकम आवश्यक पर्ने महाबु गाउँपालिकाको अनुमान छ। पहिले महाबुधाममा मैला गए अनिष्ट हुन्छ भन्ने मान्यता थियो। महिलालाई तल्लो पाटनबाट शिवलिङ्ग भएको स्थानमा जान वर्जित थियो। अहिले भने महिलालाई महाबुधामको दर्शन गर्न पाउने व्यवस्था मिलाइएको छ। सशस्त्र द्वन्द्वकालदेखि महिलाहरू पनि धाममै पुग्न थालेका छन्। विशेष गरी सन्तान प्राप्ति नभएका महिला तथा पुरुषहरू धाममा पूजा गरी अनुष्ठानको तिलक ल्याएर फर्किएका श्रद्धालुहरूबाट आशीष थाप्ने गर्छन्। श्रद्धालुहरूलाई आफूले प्रसाद स्वरूप ल्याएको सातु, कसार, फलफुल दिने गर्छन्। कतिपय आशीष थाप्न बसेका भेटिन्छन् त कतिपय महिलाहरू मागेको फल प्राप्त भएकाले धन्यवाद दिन बाटोमा लाम लागेर बस्ने गर्छन्। तल्लो पाटनबाट भिरको बाटो र जोखिमपूर्ण हुने भएकाले अहिले जाने र फर्कने बाटो छुट्टा छुट्टै बनाइएको छ। मानव अस्तित्वसँग प्रत्यक्ष सरोकार राख्ने प्रकृतिको एक महिमा उजागर गर्ने चित्र मूर्तिका साथ बोधिसत्व आर्ट ग्यालरीमा बृहत कला प्रदर्शनी सुरु भएको छ। पृथ्वीमा जीवन सम्भव बनाउने तत्त्वहरू आगो, पानी, आकाश, भूमि र हावा, रुख बिरुवा लगायतका प्राकृतिक सम्पदाको पूजा गर्दै प्रकृति र मानव बीचको सहअस्तित्वलाई स्वीकार्ने परम्पराको मूल सन्देश बुझ्न प्रदर्शनीले मद्दत गर्नेछ। ती तत्त्वलाई सनातन हिन्दू र बौद्ध परम्परामा भगवानका स्वरूपमा पूजा गरिन्छ। आर्ट ग्यालरीका सह-संस्थापक अञ्जन साक्यले भन्नुभयो, विगतमा विभिन्न ठूला मञ्चमा जलवायु परिवर्तनको असरको चर्चा सुन्दा यसको असर हामीलाई नै पर्ला र भन्ने लाग्दथ्यो। वास्तवमा यसको प्रभावले हाल बाढी, पहिरो, आगलागी, महँगी तथा वायु प्रदूषण हामीले झेलिरहेका छौँ। समाजमा विद्यमान परम्परागत संस्कारले प्रकृतिसँग एकाकार हुन सहयोग पुर्याउँदो रहेछ। उहाँका अनुसार बिहान उठेर ढोकाको अगाडि लिपेर भूमि पूजन गर्ने, इनार नदीको पूजा, रातमा आकाशलाई दीप दिने, पिपलका रुखलाई पूज्ने परम्परा त प्राकृतिक प्रति कृतज्ञता व्यक्त गर्नु हो, आभार प्रकट गर्नु हो। उहाँ भन्नुहुन्छ, यी सबै सनातनी कर्मलाई निरन्तरता दिइरहँदा नयाँ पुस्तालाई यसको महत्त्व पनि बुझाउँदै जानु पर्दछ। प्राकृतिक स्रोतको जथाभावी दोहनका कारण समस्त पृथ्वीवासीले समस्या भोगिरहेको सन्दर्भमा प्रकृति नै मानव अस्तित्वको मूल स्रोत हो भन्ने सन्देश प्रदर्शनीले दिएको छ भन्नुहुन्छ। यस प्रदर्शनीमा अन्नपूर्णेश्वरी, शिवका परिवार, विवाह संस्कार, चराका चित्र, मूर्ति, बोधिसत्व, पञ्चबुद्धका अमूर्त चित्रकला, पञ्चबुद्धका वाहन, बीज मन्त्र सहितका नयाँ पुस्ताका लागि 3D डिजिटल माध्यमबाट समेत प्रकृतिको महत्त्वबारे बुझाउने व्यवस्था गरिएको छ। ग्यालरीका निर्देशक प्रज्वल साक्यले नेपालका चिरपरिचित कलाकारका सृजना खरिद गरी ग्यालरीले प्रकृति र उपशीर्षक शिव पार्वतीमा चित्र र मूर्तिहरू प्रदर्शनीको आयोजना गरिएको जानकारी दिनुभएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। श्रावण महिना भगवान शिवको प्रिय महिना। श्रावणमा चोखो नितो भएर देवालयमा महादेवको दर्शन गरी व्रत बस्ने सनातन धर्मावलम्बीहरू बीच रहेको परापूर्व कालदेखिको आस्था र विश्वासको साथमा मनाउँदै आएको चलन। यस महिनामा भगवान शिवको व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास। काठमाडौँ उपत्यकामा थुप्रै महादेव मन्दिरहरू रहेको यस शिवालयहरूमा श्रावणे सोमबारका दिन विशेष घुइँचो लाग्ने। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिव उपासनाले विशेष मानिने। श्रावण महिनामा रुद्री नेपाली समाजमा लगाउने चलन। सत रुद्रीय वैदिक मन्त्र पाठ गरी शिवलिङ्गमा अभिषेक गर्नुलाई रुद्री भनिने। रुद्रीमा वैदिक मन्त्र उच्चारण सहित जलधाराले शिवको अभिषेक गरिने। धर्म, अर्थ, काम र मोक्ष यी चार कुराको इच्छा गर्नेहरूले रुद्री पाठद्वारा आशुतोष भगवान रुद्रलाई प्रसन्न पार्न रुद्री लगाउने चलन। हिन्दू वैदिक धर्म, संस्कृति तथा परम्परा अनुसार अभिष्ट कामना पूर्णताको अपेक्षाका साथ भगवान शिवको पूजा आराधना र रुद्री पाठ लगाइने। धार्मिक आस्थाको धरोहर महाबुधाम पर्यटकीय पूर्वाधारमा अझै लगानी अभावमा उक्त स्थानमा पर्यटकीय गन्तव्यसम्म पुग्न निकै असहज भएको। महाबुधाम कालीकोटको मुख्य पर्यटकीय स्थल भएर पनि ओझेलमा पर्दै आस्थाको केन्द्र र मनमोहक दृश्यको अवलोकन गर्न त्यहाँ वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू गइरहेका। धेरै पर्यटकलाई आकर्षित गरिरहेको महाबुधाम धार्मिक पर्यटनका लागि पनि महत्त्वपूर्ण स्थल। महाबुधाम धार्मिक हिसाबले धेरै नै महत्त्व रहेको। पाटनको बीचमा ढुङ्गामाथि रहेको देवतालाई महाबु जगन्नाथ भन्ने गरिने। देशका 100 महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको सूचीमा महाबुधाम पनि समेटिएको र मानव अस्तित्वसँग प्रत्यक्ष सरोकार राख्ने प्रकृतिको महिमा उजागर गर्ने चित्र मूर्तिका साथ बोधिसत्व आर्ट ग्यालरीमा बृहत कला प्रदर्शनी सुरु। पृथ्वीमा जीवन सम्भव बनाउने तत्त्वहरू आगो, पानी, आकाश, भूमि र हावा, रुख बिरुवा लगायतका प्राकृतिक सम्पदाको पूजा गर्दै प्रकृति र मानव बीचको सह अस्तित्वलाई स्वीकार्ने परम्पराको मूल सन्देश बुझ्न प्रदर्शनीले मद्दत गर्ने विश्वास। सबै सनातनी कर्मलाई निरन्तरता दिइरहँदा नयाँ पुस्तालाई यसको महत्त्व पनि बुझाउँदै जानुपर्ने लक्ष्य यस प्रदर्शनीको रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।